जस्तै अब मलाई चाहिँ अब कसैले 100 रुपियाँ पैसा दियो अरे होइन, मेरो तिनजना नानीहरू छ, त्यो 100 रुपियाँ पैसा दियो अरे, कान्छीलाई चाहिँ सबभन्दा सानोलाई चाहिँ 150 रुपियाँ दिनु, अर्कोलाई 30 रुपियाँ, त्यहाँदेखि 20 रुपियाँ दिनु ल भनेर मलाई चाहिँ अर्डर गरेर चाहिँ 100 रुपियाँ दियो भने चाहिँ त्यो चाहिँ मेरो बसभित्रको मामलो हो नि त होइन। म सायद कान्छीलाई 20 रुपियाँ दिउँ कि 100 रुपियाँ दिउँ कि होइन, त्यो 100 रुपियाँ युटिलाइज गर्छु, तर म मेरै हिसाबले 100 रुपियाँ 50 रुपियाँ दिनुपर्ने ठाउँमा 20 रुपियाँ दिन्छु, 20 दिनुपर्ने ठाउँमा म 40 रुपियाँ पनि त्यसरी म युटिलाइज गर्न सक्छु नि त। ल है साथी हो, भोट बजार पनि सक्यो है, लाग्यो म त आफ्नो कामपट्टि हो, के गर्नु। हुनु त एकजना क्यान्डिडेटले जितेर जान्छ होइन, त्यहाँदेखि अरू उपरान्त त सबै आफ्नो आफ्नो इलिम गर्नैपर्ने हुन्छ। र मलाई चाहिँ यो लेख्दै जाँदा फेरि के याद आयो भने नि, यहाँनिर चाहिँ 15th FC भनेर लेखेको छु नि, यो 15 FC चाहिँ सायदै अब लेखाइ अलिक कम्ती हुन्छ कि जस्तो लाग्दैछ हो। यहाँ हेर्नु त यो चाहिँ हाम्रो 15th फाइनेन्सबाट बनेको यो पञ्चायतको एउटा ट्याङ्की हो कि, यहाँनिर चाहिँ यसरी बोर्ड लेखाइ हुँदै थियो र यत्र चाहिँ फिफ्टिन फाइनेन्सको कामहरू भइरहेको थियो नि त हो। हुनु चाहिँ आफ्नो सोचाइ हुन्छ नि त हो, अब कतिले चाहिँ सोच्लान अब किनभने सेन्ट्रल दिएको बजेट चाहिँ अब बराबर सबैलाई पाउँछ पाउनै पर्छ भन्ने हुन्छ, तर यस्तो हुन्छ नि त अब फ्यामिलीलाई पनि, जस्तै अब बाजेले चाहिँ अब एउटा छोरा छुटेको छोरालाई चाहिँ एउटा कुनै पनि एउटा हिस्सा दिन्छ, के भएको दिन्छ, केही चिज कुनै चिज दिन्छ भने चाहिँ अब त्यो नानीहरूलाई बाँड्नुपर्ने चाहिँ त्यो छोराको कर्तव्य रहन्छ नि त होइन। उसको बसभित्र कुरो हो नि त, कुन चाहिँ छोरालाई कति दिनुपर्छ, कुन चाहिँ नानीहरूलाई के दिनुपर्छ भन्ने कुरा चाहिँ त्यो छुट्टेको छोराले मिलाउने काम हो। त्यस्तै हो, सेन्ट्रलबाट स्किम आए पनि अब स्टेटमा आइसकेपछि चाहिँ अब जहाँनिर चाहिँ आफ्नो क्यान्डिडेट छ, जहाँनिर आफ्नो समर्थक बेसी छ, जहाँ उनीहरूको बोलदाल चढ्छ त्यहाँ चाहिँ स्किम पनि हुने गर्छ। अनि अर्को कुरा चाहिँ नि, भोट चाहिँ के हो कस्तो हो भने चाहिँ नि, जस्तै एउटा भोटलाई एउटा क्यान्डिडेटलाई जिताउनु भनेको चाहिँ अब उसको सत्तारूढ पार्टीलाई समर्थन गर्नु होइन, उसको मान्छेलाई चाहिँ अघि बढाउनु हो नि त। जस्तै हाम्रो एरियामा चाहिँ यहाँ चाहिँ अब कन्टेस्ट पार्टी भनेको चाहिँ तृणमूल कङ्ग्रेस स्टेट गभर्मेन्ट पार्टी र सेन्ट्रल गभर्मेन्ट भाजपाको थियो होइन, बिजेपीको। र त्यो हुँदाखेरि चाहिँ अहिले भोटको गन्ती भए पछाडि चाहिँ बिजेपी क्यान्डिडेट हाम्रो के अरे सम्माननीय राजु विष्टजीले चाहिँ अब जित हासिल गरेर गइसक्नु भएको छ। र मलाई चाहिँ यस्तो लागेको हो कि अब यदि अब स्टेटभित्र चाहिँ अब स्टेटको क्यान्डिडेटलाई जिताउनु हो भने चाहिँ गभर्मेन्ट खुसी हुन्थ्यो होला होइन, उसले अब आफ्नो खुसी भएपछि त अब आफ्नो क्यान्डिडेट भएको ठाउँमा चाहिँ अलिकति स्किमहरू धेरै दिन्थ्यो होला भन्ने चाहिँ मेरो सोचमा लाग्यो। अब यदि यस्तो यतिखेर चाहिँ हामीले चाहिँ अब हाम्रो एरियाबाट चाहिँ अब बिजेपी समर्थक होइन के अरे केन्द्र सरकारको सत्तारूढ पार्टी बिजेपीले जितेर गइरहेको छ, र यति बेला चाहिँ अब आफ्नो एरियामा चाहिँ अब बिजेपी क्यान्डिडेट जित्दाखेरि चाहिँ अब मलाई चाहिँ माया नगर्दो रहेछ होइन, मलाई चाहिँ नचाहेको रहेछ, मेरो समर्थनमा चाहिँ यहाँको मान्छे कोही पनि रहेन रहेछ, अब यिनीहरूलाई चाहिँ यो म मेरोबाट जुन मैले दिनुपर्ने कुरोमा चाहिँ अलिकति विचार गर्छु भन्ने चाहिँ स्टेट गभर्मेन्टको मनमा हुन्छ कि भन्ने चाहिँ मलाई लागेको हो। किनभने अब कुनै पनि कुरामा तपाईँले हेर्नुहोस्, अब आफूलाई जुन मान्छेले चाहिँ आफूले राम्रो गर्छ होइन, आफूले भनेको मान्छ, उनीहरूसँग तालमेल मिल्छ, त्यहाँ चाहिँ अब अलिकति धेरै चित्त पलाउने गर्छ होइन, अब धेरै कुरो दिउँदिउँ लाग्ने एउटा हुन्छ नि त, त्यस्तो हो नि त। अर्को पक्षबाट हेर्दाखेरि अब जुन 15 फाइनेन्सको कुरा म गरिरहेको छु, यो चाहिँ अब सेन्ट्रल पठाएको बजेट भएपछि चाहिँ यहाँ चाहिँ हुनैपर्ने हो, किनभने यहाँको एमपी पनि हामीले सेन्ट्रल गभर्मेन्टकै पार्टीलाई जिता पठाएको छौँ भन्ने कुरा पनि आउँछ नि त। तर कुरा चाहिँ अब यस्तो चाहिँ मलाई लागेको कुरा चाहिँ खास के भने नि, जस्तै अब मलाई चाहिँ अब कसैले 100 रुपियाँ पैसा दियो अरे होइन, मेरो 3 जना नानीहरू छ, त्यो 100 रुपियाँ पैसा दियो अरे, कान्छीलाई चाहिँ सबभन्दा सानोलाई चाहिँ 150 रुपियाँ दिनु, अर्कोलाई 30 रुपियाँ, त्यहाँदेखि 20 रुपियाँ गरेर दिनु ल भनेर मलाई चाहिँ अर्डर गरेर चाहिँ 100 रुपियाँ दियो भने चाहिँ त्यो चाहिँ मेरो बसभित्रको मामलो हो नि त होइन। म सायद कान्छीलाई 20 रुपियाँ दिउँ कि 100 रुपियाँ दिउँ कि होइन, त्यो 100 रुपियाँ म युटिलाइज चाहिँ गर्छु, तर म मेरै हिसाबले 100 रुपियाँ 50 रुपियाँ दिनुपर्ने ठाउँमा 20 रुपियाँ दिन्छु, 20 दिनुपर्ने ठाउँमा म 40 रुपियाँ पनि त्यसरी म युटिलाइज गर्नु सक्छु नि त होइन। त्यस्तो हो अलिकति अब स्टेटभित्र चाहिँ अब सेन्ट्रल दिएको भए पनि अब काहीँ न काहीँ अब हस्तक्षेप चाहिँ चल्छ, त्यो भएर चाहिँ म अलिकति चिन्ता लागेको कुरो हो कि, तर मेरो भिडियो चाहिँ यस्तो बनायो भने चाहिँ अन्यथा चाहिँ नलिने होला होइन, किनभने इलेक्सनलाई भर्खर सकेको कारणले मैले अलिकति टच गरेर बनाएको मेरो आफ्नो सोच मेरो अब मलाई चाहिँ अब सोचाइ त्यस्तो आएर चाहिँ मैले अलिक सानो कन्टेन्टमा हालिहालेँ होइन, अन्यथा नलिनु होला, यो पार्टी यो पार्टी रहेछ भनेर चाहिँ नसोच्नु होला। तपाईँलाई के कसो लाग्यो भिडियो यसो मन पऱ्यो भने कमेन्ट पनि गर्नुहोला, अनि कसैले अरूले पनि हेरोस् भन्नु चाहनुहुन्छ भने तपाईँले मेरो भिडियोलाई सेयर पनि गरिदिनुहोस् भन्दै, अनि यो तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो पेजलाई फलो पनि गरिदिनुहोस् भन्दै म तपाईँहरूदेखि बिदा लिन चाहन्छु। बाई बाई।